हेलो नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेशनल स्टेट एकेडमी। आज हाम्रो टपिक रहेछ अप्सन म्याथ्सको क्लास 10 को मल्टिपल एंगल। अब यो मल्टिपल एंगल को एक्सरसाइज गर्नुभन्दा पहिला हामीलाई यसको फर्मुला हुनु। अब यसको फर्मुला भोक्नको लागि हामीलाई धेरै टाइम लाग्छ, हामी बिर्सिन सक्छौं, हामीलाई गाह्रो हुन्छ, जसले गर्दा हामीले क्वेशन थाहा भए पनि प्रोसेस थाहा भए पनि हामीले त्यसको फर्मुला बिर्सिएपछि गर्न सक्दैनौं, अप्ठ्यारो हुन्छ। हो त्यसैको लागि सबभन्दा पहिला मैले यो फर्मुला मल्टिपल एंगल फर्मुला कसरी आउँछ, यसको डेरिभेसन कसरी हुन्छ हो म त्यो डेरिभेसन सिकाउँछु। त्यसपछि योसँग रिलेटेड क्वेशनहरु हुन्छ, त्यो क्वेशनहरु म सिकाउँछु र केही क्वेशनहरु जुन अलिकता धेरै नै सोध्ने गरेको हुन्छ एसटी एक्जामिनेसनमा क्वेशन नम्बर 17 मा है, त्यो क्वेशनहरुलाई पनि हामी के गर्छौं म्याक्सिमम बढी भन्दा बढी हामी के गर्छौं यसको प्र्याक्टिस गर्छौं, जसले गर्दा तपाईहरुलाई त्यो प्र्याक्टिस गरेको भिडियो हेर्नु भएमा कुनै पनि अप्ठ्यारो चाहिँ क्वेशन सल्भ गर्दाखेरि हुँदैन। र यो हाम्रो जुन युट्युब च्यानल छ धेरै भन्दा धेरै लाइक गर्नुस्, हामी धेरै भन्दा धेरै शेयर गर्नुस्, लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस् र सबैको नजिक पुग्ने गरी शेयर गर्न नबिर्सनु। अब हामीले मल्टिपल एंगल को फर्मुला डेरिभेसन गर्नुभन्दा पहिला हामीलाई कम्पाउन्ड एंगल को फर्मुला जान्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामी के गर्ने, यो कम्पाउन्ड एंगल को केही फर्मुलाहरु छ हैन, जुन इम्पोर्टेन्ट फर्मुलाहरु छ त्यो फर्मुलाहरु हामीलाई आयो भने मल्टिपल एंगल को फर्मुलाहरु डेरिभेसन गर्न इजी हुन्छ र त्यो फर्मुलाहरु डेरिभेसन गर्न सिकिसकेपछि त्यसलाई हामी छिटै लर्न गर्न सक्छौं। त्यसमा केही टेक्निकहरु पनि छ, त्यो टेक्निकहरु पनि म सिकाउँछु डेरिभेसन गर्नलाई। अनि त्यसपछि हामी इजी क्वेशन सल्भ गर्न सक्छौं। त्यो भन्दा पहिला हामीले कम्पाउन्ड एंगल किनभने कम्पाउन्ड एंगलले चाहिने हो, त्यो भयो भने बल हामी फर्मुलाहरु डेरिभेसन गर्न सक्छौं। कम्पाउन्ड एंगल चाहिँ बेसिक फर्मुला हो डेरिभेसन अफ मल्टिपल को, र त्यो भन्दा पछि आउने त्यसपछि आउने लेसन है त। कम्पाउन्ड एंगल को हाम्रो के छ, के फर्मुलाहरु छ जुन मैले यहाँ लेख्न गइरहेको छु है त। जस्तो हामी के भयो sin a plus b, sin a plus b को के हुन्छ हाम्रो फर्मुला sin a into cos b plus cos a into sin b। त्यसपछि सेकेन्डमा के छ हाम्रो sin a minus b is equal to sin a into cos b minus cos a into sin b। त्यसपछि हाम्रो के छ cos a plus b is equal to cos a into cos b minus sin a into sin b। त्यसपछि हाम्रो नेक्स्ट फर्मुला छ cos a minus b is equal to cos a into cos b minus cos a into cos b plus हुन्छ यहाँ plus sin a into sin b। नेक्स्ट फर्मुला छ हाम्रो tan a plus b, tan a plus b को फर्मुला के हाम्रो tan a plus tan b by 1 minus tan a into tan b। त्यसपछि नेक्स्ट फर्मुला को छ हाम्रो tan a minus b is equal to tan a minus tan b by 1 plus tan a into tan b। यो कम्पाउन्ड एंगल को मेन 6 वटा बेसिक फर्मुला छ। यो फर्मुला हामीले आफ्नो बित्तिकै ट्रिगोनोमेट्रीसँग रिलेटेड कुनै फर्मुला डेरिभेसन गर्नमा गाह्रो हुँदैन, इजिली हामी गर्न सक्छौं र फर्मुला डेरिभेसन हामीलाई आयो भने लर्न गर्न सजिलो भयो, लर्न गर्न सजिलो भयो भने क्वेशन हामी छिटो भन्दा छिटो सल्भ गर्न सक्छौं, जसले गर्दा हामीले इजिली क्वेशनहरु सल्भ गरेर एक्जाममा राम्रोसँग मार्क्स स्कोर गर्न सक्छौं है त। सो यो फर्मुला पनि यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामीले लर्न गर्नै पर्यो। यो फर्मुला लर्न गर्नको लागि पनि केही टेक्निकहरु छ है, त्यो टेक्निकहरु पनि हुन्छ, जसले गर्दा यो छिटो हामी लर्न गर्न सक्छौं है त। टेक्निक के छ भन्दाखेरि हामीसँग के छ sin a plus b,
sin a plus b is equal to sin a into cos b plus cos a into sin b भनेपछि हामी के याद राख्नु पर्यो भने सुरुमा sin छ भने एउटा एंगल a छ एउटा एंगल b छ एउटा sin सँग a लगाएर cos सँग b यति बुझ्ने हामी यो टेक्निक हो एउटा कुनै रुल हैन यो टेक्निक हो है त sin सँग हामी के लगाउने a भने sin पछि के आउँछ cos cos सँग हामी के लगाउने b त्यही भएर हाम्रो के हो sin a into cos b अब यहाँ कुन साइन छ प्लस प्लस सँग सँग के लगाइदिने प्लस अब यसलाई रिभर्स गरिदिने sin a cos b को रिभर्समा हामीले यहाँ के गरिदिने cos a into sin b है त एकदम इम्पोर्टेन्ट टेक्निक छ त्यस्तै यहाँ पनि हामी त्यही कुरा युज गर्ने हो एउटा sin सँग a सँग cos सँग के हुने भयो हाम्रो b हुने भयो sin a into cos b बुझ्नुभयो सजिलो छ है माइनस सँग sin के राख्ने हामीले यसमा माइनस से राख्ने अब यसको रिभर्स गर्दाखेरि के हुने भयो cos a into sin b त्यही गर्दै छ त्यसपछि नेक्स्ट हाम्रो के छ cos a plus b अब cos को कन्डिसनमा के याद राख्नु होला भने जस्तो sin को कन्डिसनमा हामी के याद राख्यो भने एउटा एंगलसँग sin राख्यो भने अर्को एंगलसँग cos राख्यो है तर cos को कन्डिसनमा के याद राख्ने दुवैमा दुवै एंगलसँग cos नै युज हुन्छ के यहाँ पनि a छ यहाँ पनि b छ एंगल हैन यसको लागि पनि हामी cos युज गर्ने यसको लागि पनि हामीले cos युज गर्ने के अनि cos a plus यसको के हुने भयो त्यसो cos a into cos b अब यहाँ प्लस साइन छ भने यहाँ के लेख्ने हामीले अबलामा माइनस अब यहाँ दुवैतिर cos हो ततिर दुवैतिर sin राख्दिने सो त के हुने भयो हाम्रो sin a into sin b अब यहाँ पनि त्यही छ यहाँ प्लस थियो भने माइनस हुने भयो अब यहाँ माइनस छ भने प्लस हुन्छ त्यति हो हाम्रो cos a minus b को के हुने भयो फर्मुला cos a into cos b अब यहाँ के लेख्ने हामीले प्लस sin a into sin b है त त्यसपछि नेक्स्ट फर्मुला के छ हाम्रो tan a plus b यसमा पनि योसँग पनि tan योसँग पनि tan है त tan a plus b के हो यहाँ tan a plus tan b tan a plus tan b तलब के याद राख्नु पर्यो माथि प्लस छ यहाँ के हुने भयो 1 minus tan a into tan b 1 minus tan a into tan b सेम यहाँ हम tan a minus b सँग माइनस मा जाने भयो माथि यो फर्मुला tan a minus tan b यहाँ माइनस सँग के गर्ने हामीले प्लस गरिदिने 1 plus tan a into tan b है यो हाम्रो कम्पाउन्ड एंगल को फर्मुला हो यो फर्मुलालाई लर्न गर्नु होला दुई तीन पल्ट चार पल्ट मज्जाले भिडियोलाई हेर्नु होला लेख्नु होला कपीमा घोक्नु होला त्यसपछि इज्जत यो फर्मुला आउँछ यो फर्मुला आइसकेपछि अब हामी मल्टिपल एंगल को फर्मुला डिराइभ गर्न गइरहेका छौं कुनै पनि गाह्रो हुँदैन यो भिडियोलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला कुनै पनि समस्या कुनै पनि प्रब्लम देख्नु भयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला त्यसलाई हामीले नेक्स्ट भिडियोमा त्यसलाई सुधार्न कोसिस गर्नेछौं बढी भन्दा बढी शेयर गर्नु होला जसले गर्दा तपाई जस्तै अरु पनि साथीहरुले त्यो भिडियोलाई हेरेर त्यहाँबाट केही कुरा सिकेर आफ्नो एजुकेसन स्किललाई राम्रोसँग अझै इम्प्रुभमेन्ट गर्न सकिन्छ र उनीहरुको स्टडी अझ स्ट्रङ हुनेछ सब्स्क्राइब गर्न नबिर्सनु होला सब्स्क्राइब गर्न केही पनि जाँदैन त्यही तपाईको नजिकमा छेउमा रहेको छ सब्स्क्राइब बटन त्यसलाई थिच्नुस् शेयर गर्नुस् आफ्नो सिक्नुस् अरूलाई पनि सिक्न हेल्प गर्नुस् सबैजना मिलेर एजुकेसनमा इम्प्रुभमेन्ट गर्दै अगाडि बढ्न कोसिस गरौँ है त अब मैले यो कम्पाउन्ड एंगलको फर्मुला तपाईहरुले लेखिसक्नु भयो होला मैले यसलाई मेटाउन गइरहेको छु मैले यसलाई मेटाए त्यसपछि हामी मल्टिपल एंगलको फर्मुला डिराइभ गर्छौं है त अदरवाइज तपाईहरुलाई कम्पेयर गर्नको लागि मैले यही मल्टिपल एंगलको फर्मुला डिराइभ गरि देखाउँदै छु है त जस्तो मल्टिपल एंगलको फर्मुला हामी डिराइभ गर्दै छौं मल्टिपल एंगल मैले अघि नै के भनेको थिएँ भने तपाईलाई कम्पाउन्ड एंगलको फर्मुला आयो भने कुनै पनि फर्मुला डेरिभेसन गर्न गाह्रै छैन सब एकअर्कासँग लिंक छ कम्पाउन्ड आयो भने मल्टिपल आउँछ मल्टिपल आयो भने सब मल्टिपल आउँछ सब मल्टिपल आइसकेपछि ट्रिगोनोमेट्रिकल ट्रान्सफर्मेसन छ एउटा त्यसपछि त हामीले प्रब्लमै छैन म्याथमा हामी इजिली चाहिँ सल्भ गर्न सक्छौं क्वेशन कुनै गाह्रो छैन है त मल्टिपल एंगलको फर्मुला हुन्छ हाम्रो है sin 2a is equal to हाम्रो फर्मुला हो 2 sin a into cos a जस्तो मैले एउटा फर्मुला लेखेँ sin 2a is equal to 2 sin a into cos a हो यो मल्टिपल हो
अब हामी त भोग्नु त भोगिहाल्छ, युज पनि यसको धेरै छ, तर आयो कहाँबाट, कसरी आयो त्यो कुरा हामीलाई थाहा हुनु पर्यो के। हो त्यही भएर मैले यो आयो कहाँबाट त्यसलाई म डिराइभ गरेर गइरहेको छु है त। भनेपछि हेर्नु sin k को फर्मुला कसरी आयो हैन। सो हामीसँग कम्पाउन्ड एंगलको फर्मुला के छ, sin को फर्मुला sin a plus b को फर्मुला छ। sin के छ त a plus b को फर्मुला छ। sin a plus b को फर्मुला के छ हामीसँग, के फर्मुला sin a plus b को, sin a into cos b plus cos a into sin b हैन। अब हेर्नुस् यो फर्मुला कति सजिलोसँग हामी क्लियर गर्न सक्छौँ। यो जो मल्टिपलको फर्मुला हो मैले यहाँ चाहिँ बक्स बनाइदिएँ जसले थाहा होला यो फर्मुला हो भनेर यो आयो कसरी म त्यो यहाँ डेरिभेसन गर्दैछु है त। sin a plus b को के आउने फर्मुला sin a into cos a plus cos a into sin हैन। मैले यो के गरिरहेको छु भने यहाँ sin त sin भइ नै हाल्यो, एंगल a त भइ नै हाल्यो, यो b को लागि हामी के रिप्लेस गर्दिने, a ले रिप्लेस गर्दिने, b लाई हामी के रिप्लेस गर्दिने, a ले रिप्लेस गर्दिने। सो b लाई a ले यहाँ LHS मा रिप्लेस गर्यो भने RHS पनि रिप्लेस हुन्छ भनेपछि sin a इन्टु यहाँ पनि के भयो cos a भयो प्लस cos a यहाँ पनि एंगल BC यो पनि रिप्लेस गरेर के भयो sin a भयो हैन। b लाई a ले रिप्लेस गरेको, b को ठाउँमा a लेखेको, b को ठाउँमा के भयो a भयो, b को ठाउँमा के भयो a भयो, b को ठाउँमा के भयो a भयो, यो हामीले पुट गरेको है त। यो गर्न बित्तिकै हेर्नुस् त के फर्मुला आयो हाम्रो sin a plus a भने कति हुन्छ 2a, sin 2a को फर्मुला के भयो sin a into cos a plus यो पनि के हो sin a into cos a, sin a into cos a एउटा यहाँ हो, sin a into cos a यहाँ हो, कतिवटा sin a cos a दुईटा भनेपछि के हुने फर्मुला हाम्रो 2 sin a into cos a, के हुने हाम्रो फर्मुला sin 2a को 2 sin a into cos a हो। यो हाम्रो फर्मुला हो। सबै प्लस भएको एंगलहरुबाट कम्पाउन्ड एंगलको सबै प्लस भएको एंगलहरुलाई युज गरेर हामीले मल्टिपलको फर्मुला युज गर्न सक्छौं, निकाल्न सक्छौं है त। अनि sin 2 को फर्मुला के भयो 2 sin a into cos a है त। हो त्यसै गरी अरु पनि मल्टिपल फर्मुला हामीले निकाल्छ है। म यो मेटे तपाईहरु भिडियो पज गरेर हेर्नु होला। हामी अरु फर्मुलाहरु युज गर्छौं है त। हाम्रो कम्पाउन्ड एंगलको फर्मुला के छ हाम्रो cos a plus b plus b लाई cos a plus b cos a के छ हाम्रो cos a into cos b, cos a into cos b minus sin a into sin b हैन। मैले अघि नै भनेको कम्पाउन्ड एंगलको हेल्पबाट हामीले मल्टिपल एंगलको फर्मुला चाहिँ डिराइभ गर्न सक्छौं है त। भनेपछि के हुने भयो त्यसो भए ल हामीले के अहिले के सिक्यौ फर्मुला हामीले डिराइभ गर्नु छ भने टेक्निक के हामीले कम्पाउन्ड एंगलमा भएको बी एंगललाई ए ले रिप्लेस गरिदिने, त्यहाँबाट फर्मुला राख्दै आउँछ भनेपछि यहाँ बी सँगै यहाँ के लेख्दिने, बी को ठाउँमा के लेख्ने हामीले ए ले है त, बी को ठाउँमा के लेख्ने ए ले। भनेपछि त्यसो भए के हुने भयो फर्मुला cos a into cos b को ठाउँमा के लेख्ने a माइनस यहाँ sin a into sin, फेरि b को ठाउँमा के लेख्ने a ले, और cos a plus a भने के हुन्छ cos 2a, cos 2a, cos 2a को के हुने फर्मुला हो cos 2a is cos 2 के हुने वाला फर्मुला cos a into cos a cos square a minus sin a into sin a sin square a। यो हाम्रो एउटा फर्मुला हो, यो एउटा फर्मुला डेरिभेसन भयो। कम्पाउन्ड एंगलको cos a plus b बाट हामीले कुन फर्मुला डिराइभ गर्यो cos 2a को फर्मुला डिराइभ गर्यो। कम्पाउन्ड एंगल cos a plus b बाट हाम्रो cos 2a को के फर्मुला आयो cos 2a is equal to cos square a minus sin square a। यो हाम्रो के भयो एउटा फर्मुला हो, यो हाम्रो एउटा के भयो फर्मुला हो। त्यसैगरी अब हामीले यही फर्मुलाबाट अरु फर्मुलाहरु डिराइभ गर्न सक्छौं। cos 2a is cos के हाम्रो cos square a minus sin square a है। मैले यहाँ अब के गर्दै छु भने cos 2a is equal to यो cos square a minus sin square a cos के हुन्छ हामी 8th क्लासमा पढाएको छौं, 9th क्लासमा पढाएको छौं। sin square a को फर्मुला के हाम्रो 1 minus cos square a, 1 minus cos square a, 1 minus cos square a कसरी आयो 1 minus cos square a। म
यहाँ मेटेरियल देखाइदिन्छु कसरी आयो भने हैन यो पहिला हामीले थाहा छ हुनु पर्यो है कसरी आयो भन्दाखेरि हामीले यसको बेसिक फर्मुला चाहिँ हामीले पहिलाको भिडियोमा यो बेसिक फर्मुला कसरी आउँछ त्यो हामी डेरिभेसन चाहिँ पहिलाको फर्मुलामा हामीले बनाएर अपलोड गरिसकेको छौं कन्फ्युजन छ भने तपाईहरुले त्यो भिडियोमा गएर पनि त्यहाँबाट चाहिँ बेसिक फर्मुला चाहिँ सिक्न सक्नुहुन्छ है त र खासमा आको कसरी हो भने हाम्रो sin स्क्वायर a plus cos स्क्वायर a के हुन्छ 1 हुन्छ भने हामीले sin स्क्वायर a लेख्यो भने cos स्क्वायर a उताएर के हुन्छ 1 minus cos स्क्वायर a हुन्छ है त्यस्तै cos स्क्वायर a लेख्यो भने sin उताएर के हुने भयो फर्मुला 1 minus sin स्क्वायर a हुने हो है त यो बेसिक फर्मुला पहिलाकै फर्मुला हो है त अनि पछि यसमा के हुन्छ sin स्क्वायर a को फर्मुला के रहेछ 1 minus cos स्क्वायर a और cos 2a कति हुने हो त्यसो भए cos स्क्वायर a माइनस मा मल्टिप्लाई गर्नु हुन्छ माइनस इन्टु प्लस माइनस 1 माइनस इन्टु माइनस 0 प्लस cos स्क्वायर a यो कति इजी छ तपाईले cos a प्लस b को आयो भने cos 2a को फर्मुला आयो यसलाई चेन्ज गरिदिनु भयो भने अर्को फर्मुला आयो फेरि हामी यसलाई चेन्ज गर्छौँ फेरि अर्को फर्मुला आउँछ एकदम सजिलो छ के मेन हो कम्पाउन्डिङ हो याद राख्नु cos 2a cos 2a कति मान पर्ला cos स्क्वायर प्लस cos स्क्वायर यसको लिमिट भयो 2 cos स्क्वायर a minus 1 2 cos स्क्वायर a minus 1 cos 2a को यो एउटा अर्को फर्मुला हो फर्स्ट एउटा फर्मुला के भन्छ भने cos 2a cos स्क्वायर a minus sin स्क्वायर a sin लाई चेन्ज गर्यो भने cos 2a को अर्को फर्मुला के भयो हाम्रो 2 cos स्क्वायर a minus 1 अब यसैमा हामीले यदि cos स्क्वायर लाई चेन्ज गरिदियो है यसैमा हामीले जस्तो तो ये है के सामने cos 2a को फर्मुला cos 2a cos 2a को जुन मेन फर्मुला आएको थियो के आयो cos स्क्वायर a minus sin स्क्वायर a cos स्क्वायर a minus sin स्क्वायर a हैन अब हामीले sin लाई cos मा चेन्ज गर्दाखेरि cos 2a को फर्मुला के आयो हाम्रो 2 cos स्क्वायर a minus 1 आयो त्यसै गरी हामी के गर्दिने भने cos लाई चेन्ज गर्दियो भने cos 2a cos लाई हामी चेन्ज गर्दियो भने cos स्क्वायर a के जानु पर्यो cos स्क्वायर a 1 minus sin स्क्वायर a cos स्क्वायर a लाई चेन्ज गर्दियो भने sin मा कति हुने भयो 1 minus sin स्क्वायर a अनि यो माइनस sin स्क्वायर a भनेपछि कति हुन्छ त्यसो भए cos 2a के भयो हाम्रो 1 minus sin स्क्वायर a minus sin स्क्वायर a therefore cos 2a कति हुने भयो फर्मुला 1 दुवै माइनस छ भने माइनस नै लेख्ने किनभने यहाँ मल्टिप्लाई को साइन छैन मल्टिप्लाई को साइन नभएको जस्तो 3 + 4 गर्यो भने यहाँ पनि साइन छैन भने प्लस हुन्छ हाम्रो यसमा पनि प्लस लेख्यो हो त्यस्तै -3 - 4 छ भने a नै हुने हो त साइन माइनस हुन्छ तर के हुन्छ यो 8 नै हुने किनभने देयर इज नो मल्टिप्लाई छैन इजन्ट इट यो हाम्रो 8 र सबट्र्याक्ट भनेपछि त्यसो यहाँ के हुने हो माइनस sin स्क्वायर भनेको 2 sin स्क्वायर यो पनि हाम्रो एउटा फर्मुला भयो cos 2a को है त भनेपछि हामीले है एउटा कम्पाउन्ड एंगलको फर्मुला के याद राख्नु पर्यो थियो cos a plus b को cos a into cos b minus sin a into sin b एंगल b लाई a मा रिप्लेस गर्न बित्तिकै cos 2a को फर्मुला आयो डिराइभ गर्न सक्यौ हामीले है फेरि हामी sin स्क्वायर लाई 1 minus cos स्क्वायर a मा चेन्ज गर्दा अर्को फर्मुला डिराइभ भयो हामीले फेरि हामी cos स्क्वायर a लाई 1 minus sin स्क्वायर a मा चेन्ज गर्दाखेरि फेरि अर्को फर्मुला आयो हाम्रो cos 2a को है cos 2a को फर्मुला अलि बढी आउँछ यहाँ बढी डिराइभ हुन्छ र cos 2a को फर्मुला चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ है त अब यहाँबाट अर्को अझ फर्मुला डिराइभ हुन्छ है त त्यो पनि हेरौँ हामीले यदि समय यहाँसम्म गइसक्यो है अब यहाँबाट हेर्नु यहाँबाट हेर्नुस् यहाँ अर्को फर्मुला के युज हुन्छ भने यो जुन हामी गर्यो अहिले है मैले यहाँ यसरी यहाँ बक्स बनाइदिएको छु है अब यो जुन cos 2a को फर्मुला हो cos 2a के आएको छ हाम्रो यहाँ 2
cos स्क्वायर a माइनस 1 यो जुन हाम्रो फर्मुला आयो हैन यो फर्मुलाबाट हामीले युज गर्यौं है cos 2a बाट हाम्रो के फर्मुला छ के हाम्रो 2 cos स्क्वायर माइनस 1 है यहाँबाट एउटा अस्ति फर्मुला निस्किन्छ हेर्नुस् त यो माइनस 1 लाई यतातिर लगिदियो भने कति हुन्छ हाम्रो cos 2a plus 1 cos 2a plus 1 is equal to के हो हाम्रो फर्मुला 2 cos स्क्वायर यो एकदम इम्पोर्टेन्ट फर्मुला हो यसलाई त हामी बिर्सिनु नै हुँदैन यो एकदम युज हुने हो जब एक्जाममा तपाईले ला क्वेशन गाह्रो आयो भने सोच्नुहुन्छ भने हो त्यस्तो कन्डिसनमा यसको फर्मुला एकदम युज हुने चान्स हुन्छ त्यो चाहिँ याद राख्नु हुन्छ हामीले है त अनि पछि 1 plus cos 2a is equal to के हो हाम्रो 2 cos स्क्वायर है यो एकदम इम्पोर्टेन्ट फर्मुला है यो चाहिँ नबिर्सनु होला एकदम इम्पोर्टेन्ट फर्मुला हो हैन यसैबाट हामीले cos स्क्वायर मात्र लेख्यो भने के हुन्छ cos स्क्वायर a is equal to कति हुन्छ हामीले cos स्क्वायर a लाई मात्र लेख्यो भने 2 के हुन्छ यसलाई डिभाइड को फर्मुला हुन्छ डिनोमिनेटरमा 2 आउने हो अनि cos स्क्वायर a कस्तो के हुने हाम्रो यो चाहिँ 1 plus cos 2a छ हैन यो 2 चाहिँ तल जान्छ डिनोमिनेटरको फर्ममा cos स्क्वायर a कस्तो गरेर गर्नु पर्छ 1 plus cos 2a by 2 cos स्क्वायर a is equal to 1 plus cos 2a by 2 यसैबाट यो पनि हामीले के भयो एउटा फर्मुला भयो यसैबाट हामीले अर्को पनि फर्मुला निकाल्न सक्छौं cos a स्क्वायर लाई रिमुभ गर्न बित्तिकै हामीले के सिकाएको छौं if we have to remove the square then right side we have to keep under the root भनेपछि cos a is equal to के हुने हाम्रो फर्मुलाको 1 plus cos 2a by 2 1 plus cos 2a by 2 भनेपछि cos 2a को फर्मुला यदि तपाईलाई थाहा छ भने 2 cos स्क्वायर a minus 1 यहाँबाट के गर्यो minus 1 लाई त्यहाँ शिफ्ट गरिदियो भने 2 cos स्क्वायर a को फर्मुला आयो है 2 लाई हामीले तल पार्दियो तल डिनोमिनेटर रूपमा राख्न बित्तिकै cos स्क्वायर a को फर्मुला आयो स्क्वायर लाई रिमुभ गर्न बित्तिकै cos a को फर्मुला आयो हैन त्यसैगरी यहाँबाट हामीले फेरि अर्को गर्न सक्छौं गर्यो हामीले हैन फेरि यहाँबाट यो फर्मुलाबाट पनि हामी यसैगरी अरु फर्मुलाहरू ट्राई गर्न सक्छौं है त जस्तो के छ हाम्रो फर्मुला यहाँ अर्को फर्मुला हेर्नुस् त के छ हाम्रो फर्मुला cos 2a is equal to के छ हामीसँग 1 minus 2 sin स्क्वायर प्रोसेस सिक्नु छ के हामीले प्रोसेस आयो भने फर्मुलाहरु निकाल्न कुनै पनि गाह्रो छैन हामीले सजिलैसँग फर्मुलाहरु निकाल्न सक्छौं जो फर्मुला निकाल्न सक्यो भने हामी बिर्से पनि त्यहाँ रफ मानेर निकाल्न सक्छौं त्यसपछि हामीले इजिली त्यसलाई युज गर्न सक्छौं सो cos a कस्तो के भयो 1 minus 2 sin स्क्वायर सेम माथिको जस्तै 2 sin स्क्वायर a कस्तो के हुन्छ त्यसो भने और के गर्दा हामीले 2 sin स्क्वायर माइनस हैन त्यतातिर जानु बित्तिकै के हुन्छ प्लस मा जाने भयो 2 sin स्क्वायर a के हुन्छ हाम्रो 1 cos 2a र त्यतातिर लगेर के हुन्छ माइनस cos 2a है त यो पनि हाम्रो के हो एउटा इम्पोर्टेन्ट फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला छ नबिर्सिनु होला है त यो पनि हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट फर्मुला हो 2 sin स्क्वायर a कति आयो 1 minus cos 2a अब अझै फर्मुला ड्राइभ गर्नको लागि मैले यो फर्मुलाहरु मेट्नु पर्छ मैले यो मेटे तपाईहरुले भिडियो पज गरेर हेर्नु होला नोट गर्नु होला प्र्याक्टिस गर्नु होला है त म यो मेटाए अब त्यसपछि यसबाट अझै के फर्मुला डेरिभेसन गर्न बाँकी छ हामी त्यो गर्दैछौँ भनेपछि 2 sin स्क्वायर a 2 sin स्क्वायर a is equal to कति आएको छ हाम्रो 1 minus cos 2a 2 sin स्क्वायर is equal to 1 minus cos 2a फर्मुला इम्पोर्टेन्ट फर्मुला हो खास हामीले यसैबाट हामी अर्को फर्मुला ड्राइभ गर्नु के हुन्छ sin स्क्वायर a is equal to कति हुन्छ यो 1 minus cos 2a यो जुन मल्टिपल छ त्यसलाई हामीले त्यो डिनोमिनेटरको फर्ममा जाने sin स्क्वायर is equal to के छ फर्मुला 1 minus cos 2a by 2 है त हो यो पनि हाम्रो एउटा फर्मुला भयो और अब हामी के गर्न सक्छौं यसबाट स्क्वायर रिमुभ गर्न सक्छौं हामीले स्क्वायर रिमुभ गर्न बित्तिकै sin a is equal to कति भयो 1 minus cos 2a by 2 यो पनि हाम्रो एउटा फर्मुला हो sin is equal to 1 minus cos 2a by 2 है भनेपछि
एउटा कम्पाउन्ड एंगलको cos a plus b को फर्मुला हामीलाई थाहा हुने बित्तिकै हामी हेर्नुस् त्यो फर्मुलाबाट कति फर्मुलाहरु डिराइभ गर्न सक्यौं। यो सबै फर्मुला मल्टिपल एंगलको हो, यो सबै युज हुन्छ। अहिले मैले तपाईलाई मल्टिपल एंगलको फर्मुलाहरु डेरिभेसन गर्न सिकाइरहेको छु है। यसपछि हामी के गर्छौं, त्यसको सबै फर्मुला मैले एक ठाउँमा लेखेर लेखिदिन्छु र त्यससँग रिलेटेड केही इम्पोर्टेन्ट क्वेशनहरु हुन्छ, त्यो क्वेशनहरु म सिकाउने छु र बाँकी क्वेशनहरु तपाईहरु आफैले गर्न सक्नुहुन्छ। त्यसपछि एकदम इजी छ, कुनै पनि गाह्रो हुँदैन, मज्जाले सक्नुहुन्छ हैन। यदि कुनै क्वेशनमा फेरि प्रब्लम आयो भने कमेन्ट गर्नु होला, यसलाई मैले फेरि सल्भ गर्नेछु है त। अब हामीले tan a plus b कम्पाउन्ड एंगल tan a plus b बाट त्यसको मल्टिपल फर्मुला चाहिँ हामी डिराइभ गर्नेछौँ है त। मैले यो मेटाए, अब तपाईलाई थाहा भइसक्यो होला, बिर्सनु भयो होला। अब हाम्रो नेक्स्ट फर्मुला छ कम्पाउन्ड एंगलको tan a plus b, यहाँबाट हामीले त्यसको मल्टिपल निकाल्ने छ। सो tan a plus b, सो tan a plus b को फर्मुला मल्टिपल tan a plus b इक्वल्स टु के हुन्छ हाम्रो tan a plus tan b by 1 minus tan a into tan b। यो हामी सबैले थाहा छ, tan a plus b इक्वल्स टु tan a plus tan b by 1 minus tan a into tan b। हामीलाई मल्टिपल एंगलको फर्मुला डिराइभ गर्न कुनै पनि गाह्रो अब छैन, हामीले बुझिसकेका छौं। मल्टिपल एंगल फर्मुला डिराइभ गर्नको लागि सिम्पल एउटा कुरा के बुझ्नु छ, बी एंगललाई ए मा रिप्लेस गर्दिने। त्यसपछि सिम्पल क्याल्कुलेसन छ र फर्मुला डिराइभ गर्छ। त्यसपछि यहाँ के भयो हाम्रो tan a प्लस के बुझ्यौ हामी, बी ले कलममा के रिप्लेस गर्नु छ, ए। यहाँ के भयो a इज इक्वल टु कति भयो यहाँ tan a plus tan b लाई के रिप्लेस गर्छ हामी, b हैन। सो tan a plus tan a by 1 minus tan a into यो भने कति हुने भयो हाम्रो tan a और tan a plus a भनेको कति हुन्छ हामी, tan a plus a भनेको कति, tan a plus a भनेको कति हुन्छ हाम्रो tan 2a। सो tan 2a इक्वल्स टु के फर्मुला हो हाम्रो tan a plus tan a भनेको यहाँ कति हुने भयो 2 tan a by 1 minus tan a into tan a tan square। हो यो हाम्रो के भयो tan 2a को मल्टिपल फर्मुला हो है त। सो tan 2a इक्वल्स टु 2 tan a by 1 minus tan square। हाम्रो मल्टिपलमा खासमा मल्टिपल एंगलमा चाहिँ 2a एंगलको केसमा चाहिँ यति फर्मुलाहरु हामीले चाहिने हो मल्टिपलको केसमा है त। र एउटा sin 3a cos 3a र tan 3a को पनि फर्मुला हुन्छ है, त्यो पनि म सिकाउन गइरहेको छु, त्यो पनि हामी डिराइभ गर्न गइरहेको छु। कसरी डिराइभ गर्ने, त्यसमा पनि सेम प्रोसेस युज गर्नु, b लाई रिप्लेस गर्नु छ। जस्तो 2a एंगल निकाल्नु छ भने b लाई a मा रिप्लेस गर्न बित्तिकै 2a आयो हैन। त्यस्तै अब 3a मा रिप्लेस गर्नु छ भने b लाई 2a मा रिप्लेस गर्ने, त्यति बुझ्नु छ हामीलाई है त। र मैले यो मेटाए, तपाईले बुझिसक्नु भयो होला है, मेटाए। अब मैले 3a एंगलको केही फर्मुला चाहिँ डेरिभेसन गइरहेको छु है त। सो हामीले युज गर्ने थाहा छ, मल्टिपलको लागि युज गर्ने बित्तिकै यो कम्पाउन्ड एंगल sin a plus b इक्वल्स टु के दियो फर्मुला sin a into cos b plus cos a into sin b है। अब यहाँ हामी एंगल 3a को लागि रिप्लेस गर्छौं sin a plus b, b लाई के मा रिप्लेस गर्दिने 2a मा रिप्लेस गर्दिने, b लाई के मा रिप्लेस गर्ने 2a मा, b लाई 2a मा रिप्लेस गर्ने बित्तिकै 2a plus a गरेर sin 3a को फर्मुला युज आउँछ है। यो जुन मल्टिपलमा 2a र 3a को फर्मुला हो। सो प्राय जस्तो सबै 90% 2a कै हुन्छ, 3a को धेरै कम फर्मुला छ, मेनली sin 3a cos 3 tan 3 तीनटा मात्रै छ, हुन्छ है त। सो हामी sin यसमा हामीले 3a को फर्मुला डिराइभ गर्न जान्छौँ है त। sin a into cos b लाई हामी के रिप्लेस गर्छ 2a, यसमा के हुने भयो 2a plus cos a into sin b लाई के रिप्लेस गर्ने 2a और sin a plus 2a भनेको कति भयो हाम्रो 3, sin 3a cos 2a कति हुने भयो sin a into यहाँ के छ cos 2a। sin को फर्मुला सबै हामीलाई sin मा चाहियो, sin को फर्मुला हामीले केमा चाहियो sin मा चाहियो। यहाँ के सँगसँगै cos 2a, cos 2a को फर्मुला हामीले यो भन्दा अगाडि नै डिराइभ गरिसकेका छौं हैन।
साइन को फर्म cos 2a cos के बाद आयो sin 2a into cos 2a cos 2 के जानो 1 minus 2 sin square a, right? के जानो फॉर्मूला cos 2a cos 2 1 minus 2 sin square a plus cos a into अब sin 2a के फॉर्मूला sin 2a डेटा मात्र फॉर्मूला sin 2a को के सामने sin 2a cos 2 क्यों जानो फॉर्मूला 2 sin a into cos a 2 sin a into cos a है ना और sin 3a is equal to कति भयो क्याल्कुलेसन गर्दा मल्टिप्लाई गर्छ sin a into 1 भनेको कति हुने भयो sin a minus कति हुन्छ 2 sin square a into sin a भनेको कति हुन्छ 2 sin cube a plus यहाँ यो कति राम्रो 2 sin a cos a into cos a भनेको कति हुन्छ हाम्रो cos square a हामी सबैलाई थाहा छ sin को फर्मुला sin मार्क छ यहाँ sin देखिरहनु भएको छ यहाँ पनि sin देखिरहनु भएको छ यहाँ पनि sin देखिरहनु भएको छ तर यहाँ के छ cos यसलाई हटाउनु पर्यो हामी के राख्नु पर्यो sin को फर्मुला राख्नु पर्यो है त अनि पछि यहाँ के हुने भयो त्यसो भए sin 3a is equal to sin a minus 2 sin cube a plus 2 sin a into cos square is cos के हुन्छ cos square is equal to 1 minus sin square cos square is equal to 1 minus sin square is equal to कति हुने भयो sin a minus 2 sin cube a plus 2 sin into 1 2 sin a plus into minus minus 2 sin cube अनि पछि 2 sin a and plus यो sin a भयो यो कति भएको 2 sin a plus sin a जोडेर कति हुन्छ 3 sin a यो पनि माइनस छ यो पनि माइनस है मल्टिप्लाई छैन त्यही भएर sin अनि के राख्ने माइनस ए राख्ने 2 sin cube a यहाँ पनि के छ हाम्रो 2 sin cube a पछि यो कति बनाउनु भनेको 4 sin cube a है therefore ये हाम्रो के हो sin 3a को फर्मुला हो है त therefore हाम्रो के हुने फर्मुला हो sin 3a इक्वल्स टु क्या फर्मुला हुने भयो 3 sin a हैन 3 sin a minus 4 sin cube a हो यो हाम्रो फर्मुला हो sin 3 को sin 3 को फर्मुला के भयो sin 3 इक्वल्स टु 3 sin a minus 4 sin cube a है त सो फर्मुला क्लियर गर्न सिक्यौ हामीले sin 3 को फर्मुला त थाहा छ sin 3 इक्वल्स टु 3 sin a minus 4 sin cube a हुन्छ त आयो कसरी फर्मुला हामी निकाल्न सक्छौं डिराइभ गर्न सक्छौं त्यसको लागि याद राख्नुपर्ने के हो कम्पाउन्ड एंगल है यो आयो भने 2a को पनि निकाल्न सक्छौं हामीले 3 को पनि निकाल्न सक्छौं है त त्यसै गरी हामी कसो निकाल्ने अब cos a plus b बाट cos 3a को फर्मुला अब हामीले डिराइभ गर्छौं है म यो अब मेटे र भिडियो पज गरेर हेर्न सक्नुहुन्छ cos a plus b is equal to क्या हो फर्मुला cos a into cos b minus sin a into sin b हामीले अघि सिकिसकेका थियौ 3 को फर्मुला ल्याउनु छ के गर्न हामीले b लाई रिप्लेस गर्नु छ के रिप्लेस गर्नु छ 2a रिप्लेस गर्नु छ भनेपछि हाम्रो cos a plus b लाई के रिप्लेस गर्ने 2a is equal to कति ल्याउनु त्यसो भए cos a into cos b को ठाउँमा 2a minus sin a into sin b को ठाउँमा 2a भनेपछि यो कति हुन्छ हाम्रो cos a cos 2a लाई हटाउनु पर्यो cos 2a लाई cos को फर्मुला cos मा चाहिन्छ सो cos 2a फर्मुला के हुन्छ हाम्रो cos को फर्मुला cos 2a के हुन्छ 2 cos square a minus 1 minus sin
a into sin 2a को एउटै फर्मुला छ हामीसँग 2 sin a into cos a is equal to कति चाहिँ मल्टिप्लाई गर्दा 2 cos cube a cos a minus cos a into 1 cos a minus कति हुने भयो 2 sin a into sin a sin square a into cos a is equal to 2 cos cube a minus cos a minus 2 sin square a is equal to के हुन्छ cos मा चाहियो sin square a is equal to 1 minus cos square a into cos a is equal to 2 cos cube a minus cos a minus multiply गर्नु सक्छ कति हुन्छ 2 र cos a दुईटैले मल्टिप्लाई गर्दा है त minus 2 cos a into 1 cos a फेरि यहाँ माइनस छ माइनस इन्टु माइनस गरेर यहाँ के हुने भयो प्लस 2 ठिकै राख्नुस् cos स्क्वायर इन्टु cos a हुनु हुन्छ हाम्रो cos cube a भनेपछि root 2 cos cube a यो पनि 2 cos cube a राइट टर्म छ यो जोडेर हाम्रो के हुन्छ 4 cos cube a minus cos a minus 2 cos a सेम साइन छ युटे राख्नु पर्यो मल्टिप्लाई छैन त्यहाँ त्यही भएर 2 cos a plus cos a भनेको कति हुने हाम्रो 3 cos a है त therefore के आउने हाम्रो फर्मुला cos 3a is equal to के आयो 4 cos cube a minus 3 cos a कति भयो 4 cos cube a minus 3 cos a यहाँ के को फर्मुला आयो cos 3a is equal to क्या फर्मुला आउने हाम्रो 4 cos cube a minus 3 cos a यो पनि फर्मुला कहाँबाट डिराइभ गर्यो कम्पाउन्ड एंगलबाट फर्मुला डिराइभ गर्यो हामीले कम्पाउन्ड एंगल को हाम्रो sin cos a plus b को थाहा छ भने हामी मजाले डिराइभ गर्न सक्यो तर त्यहाँ युज हुने के हो sin 2a cos 2a रेलेटिभ पहिला मल्टिपल को फर्मुला आउनु 2a sin 2a cos 2a फर्मुला आउनु है सो मेन हो कम्पाउन्ड एंगल को फर्मुला आउनु पर्यो त्यो आयो भने सजिलो छ b लाई a ले रिप्लेस गरेर 2a को सबै आउँछ b लाई 3a भने b लाई 2a मा रिप्लेस गर्यो भने 3a को सबै आउँछ a मा रिप्लेस गर्यो भने 2a को सबै आयो b लाई 2a मा रिप्लेस गर्यो भने 3a को सबै आयो है त अब यो tan 3 को पनि आउनु पर्छ अब यो मेटाए तपाईहरुले यो पोस्टले हेर्नु होला है लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् तपाईको छेउमा रेड बटनमा लेखिएको छ त्यहाँ सब्स्क्राइब गरेर त्यहाँ थिच्नुस् सब्स्क्राइब गर्नुस् र भिडियोलाई धेरै भन्दा धेरै शेयर पनि गर्नु होला है ल यो हामीले tan a plus b को फर्मुला बाट tan 3a को फर्मुला डिराइभ गर्न जानेछौँ त्यसैगरी हाम्रो नेक्स्ट फर्मुला के छ tan a plus b tan a plus b is equal to के हाम्रो फर्मुला tan a plus tan b by 1 minus tan a into tan b यहाँ हामीले tan 3 को फर्मुला आउँछ सो हामीले सिकिसकेका छौं tan a b लाई के रिप्लेस गर्न सक्ने 2a b रिप्लेस बाइ 2a त्यसको कति हुने भयो त्यसको भयो tan a plus tan b लाई के रिप्लेस गर्ने 2a by 1 minus tan a into tan b लाई के रिप्लेस गर्ने b लाई 2a और tan a plus 2a को 3 tan 3 is equal to के हुने भयो tan a plus tan 2a tan a plus tan 2a भनेको कति हुने भयो 3 tan a 3 tan a by 1 3 sorry tan 3 is equal to के सँग tan a plus tan 2a को फर्मुला हो tan 2 is equal to 2 tan a by के थियो हाम्रो 2 tan a by tan 2 is equal to क्या थियो हाम्रो 2 tan a by 1 minus tan square a by यहाँ पनि के छ हामीसँग 1 minus tan a into tan 2 को हाम्रो फर्मुला 2 tan a by 1 minus
स्क्वायर ए है त। अब हामी यहाँ एलसीएम लिन्छौँ और tan 3a इज इक्वल टू यहाँ के गर्ने 1 माइनस tan स्क्वायर ए के गरेर हामीले एलसीएम लिए 1 माइनस tan स्क्वायर ए के गरेर हामीले एलसीएम लिए। एलसीएम लिँदाखेरि टेक्निक के चाहिँ हामीले यहाँ केही पनि छैन के गर्दैन मल्टिप्लाई हुन्छ नि प्रोडक्टमा जाने माथि जाने प्रोडक्टमा पछि कति हुन्छ हाम्रो tan a अनि प्रोडक्टमा गयो 1 माइनस tan स्क्वायर 1 माइनस tan स्क्वायर a प्लस 1 माइनस tan स्क्वायर 1 माइनस tan स्क्वायर सेम छ डिवाइड बाइ क्यान्सल भइहाल्छ माथि के छ हामीसँग 2 tan a 2 tan a होल बाइ एक्चुअली में जुन यो इज इक्वल टु tan 3 इज इक्वल टु हामीले लेखेका छौं जुन मेन लाइन छ नि हो त्यहाँ हुन्छ है त यो पनि याद राख्नु होला है त इज इक्वल टु यहाँ पनि हाम्रो सेम एलसीएम के हुन्छ 1 माइनस tan स्क्वायर a 1 छ के छ हामीसँग 1 छ सो 1 इन्टु 1 माइनस tan स्क्वायर a माइनस है यहाँ सेम भयो क्यान्सल भयो सो यहाँ माथि के हुने हाम्रो tan इन्टु 2 tan भनेपछि माइनस 2 tan स्क्वायर है त 1 माइनस tan स्क्वायर यहाँ के गर्यो एलसीएम लियो यहाँ केही पनि छैन भने प्रोडक्टको फर्ममा जाने भयो tan इन्टु 1 माइनस tan स्क्वायर प्लस छ भने प्लस 1 माइनस tan स्क्वायर 1 माइनस tan स्क्वायर क्यान्सल गरेर माथि 2 tan मात्र बाँकी भयो लाइन भयो बाइ फेरि 1 इन्टु 1 माइनस tan स्क्वायर माइनस छ माइनस 1 माइनस tan स्क्वायर एलसीएम लिँदाखेरि क्यान्सल गरिन्छ सो माथिमा tan इन्टु 2 tan भएर कति भएको छ हाम्रो 2 tan स्क्वायर a अब हामीले के गर्न सक्छौं 1 माइनस tan स्क्वायर लाई 1 माइनस tan स्क्वायर के गर्न सक्छौं हामीले क्यान्सल गर्न सक्छौं भनेपछि के हुने भयो हाम्रो tan 3a इज इक्वल टु माथि मल्टिप्लाई गर्दा के हुन्छ हाम्रो tan a इन्टु 1 भनेको tan a माइनस tan qa प्लस कति छ हामीसँग 2 tan a बाइ यतातिर 1 ले मल्टिप्लाई गर्दा सेम हुने भयो 1 माइनस tan स्क्वायर a नै हुन्छ माइनस यहाँ कति राम्रो 2 tan स्क्वायर a और tan 3a इज इक्वल टु कति हुन्छ हाम्रो यो 2 tan a प्लस tan a यो दुईटा जोडेर के हुने हाम्रो 3 tan a माइनस यहाँ के छ हामीसँग tan qa बाइ यहाँ कति भयो 1 माइनस माइनस र यो पनि माइनस मल्टिप्लाई छैन माइनस साइन हुने भयो tan स्क्वायर a अनि 2 tan स्क्वायर यहाँ दुईटा tan स्क्वायर a यो एउटा tan स्क्वायर छ टोटल कति भयो हाम्रो 3 tan स्क्वायर यहाँ के को फर्मुला आउने भयो tan 3 को फर्मुला के भयो हाम्रो 3 tan a minus tan qa by 1 minus 3 tan square a सो कम्पाउन्ड एंगलबाट हामीले sin 3a को फर्मुला cos 3a को फर्मुला र tan 3 को फर्मुला पनि डिराइभ गर्यो यति फर्मुला हाम्रो युज हुने हो मल्टिपल एंगलमा जति पनि हामी डिराइभ गरेका छौं है अब आजको भिडियोलाई हामी स्टप गर्छौं तपाईहरुले यो सबै फर्मुलाहरुलाई राम्रोसँग भिडियोमा हेर्नु होला पज गरेर नबुझेको ठाउँमा चाहिँ पज गरेर भिडियोलाई हेर्नु होला प्र्याक्टिस गर्नु होला कुनै प्रब्लम भयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला त्यसपछि हामीले तपाईले गरेको कमेन्टलाई हेरेर सुधार गर्ने पर्ने ठाउँमा हामीले सुधार गर्छौं भिडियोलाई लाइक गर्नुस् शेयर गर्नुस् सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुस् जसले गर्दा सबैको नजिकमा सबैको अगाडि छिटो भन्दा छिटो यो भिडियो पुगोस् र उनीहरुले पनि इजिली चाहिँ यो भिडियोहरु हेरेर त्यहाँबाट सिक्न सकिन्छ यति भन्दै आजको क्लास हामी यही स्टप गर्छौं नेक्स्ट भिडियोमा sin cos sin 2a cos 2a tan 2a को केही tan को फर्मुला ड्राइभ गर्छौं अनि त्यसपछि मल्टिपल एंगल को सबै फर्मुलाहरु मैले एक ठाउँमा लेखेर त्यसको हामी प्रब्लमहरु चाहिँ गर्नेछौं आजको लागि यतिकै